नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले मुलुकका तथ्याङ्कहरू हेर्दाखेरि केही आशा लाग्दो देखिए पनि समग्रमा मानिसहरूको दैनिकी भने झन् कष्टदायी र कष्टकर बनेको देखिन्छ। यो तथ्याङ्क मिथ्याङ्क हो या तथ्याङ्कले भने जस्तो व्यवहार किन भइराखेको छैन? अनि सँगसँगै अहिले जुन अवस्थामा मुलुकको आर्थिक अवयवहरू धराशयी बन्दै गएको छ, यसले आगामी दिनमा कस्तो सङ्केत गर्दैछ? सँगसँगै नेपालमा हुने यो राजनीतिक तरल अवस्थाले गर्दाखेरि जुन वैदेशिक लगानीहरू नेपालमा भित्रनु पर्थ्यो त्यसलाई पनि प्रभाव पारेको हामी देख्छौँ। यो हिसाबमा अब मुलुकको भविष्य, मुलुकको आर्थिक र राजनीतिक अवस्थालाई आज हामी नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राजनीतिज्ञ, अर्थविद, प्रोफेसर डाक्टर गोपीलाल नेउपाने। नमस्कार, धन्यवाद, स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा सुरुमा चाहिँ नेताहरूको भाषण सुन्नुहुन्छ यहाँले, टेलिभिजनहरूमा, पत्रपत्रिकाहरूमा उहाँहरूले बोलेको कुरा सुन्दाखेरि जुन तथ्याङ्क उहाँहरूले पेश गर्दै हुनुहुन्छ, हामी अहिलेको अवस्थामा अब अलिकति सुदृढ हुँदै गइरहेका छौँ, हाम्रा तथ्याङ्कहरू सकारात्मक छन् भनिरहँदाखेरि हामीले यो ग्राउन्ड रिपोर्टिङ गर्दाखेरि त्यो देख्दैनौँ। जुन मैले अघि पनि यहाँलाई भने व्यापारिक जुन सटरहरू छन् तीहरू बन्द भएका अवस्थामा छन्, मान्छेहरूले भाडा तिर्न नसकेर व्यवसायहरू छोड्न थालेको अवस्था छ। त्यो चाहिँ हामी देख्छौँ हामीले यो ग्राउन्ड रिपोर्टिङ गर्दाखेरि। तर तथ्याङ्कले भने त्यो भन्दैन। तपाईँले चाहिँ यो सरकारले देखाएको तथ्याङ्क विश्लेषण अनि अहिलेको यो यथार्थलाई कसरी हेर्नुभएको छ? हेर्नुहोस्, सरकारले चाहिँ आफूलाई अनुकूल पर्ने तथ्याङ्क देखाउँछ। जस्तै हाम्रो ट्याक्स जिडिपी रेसियो, जिडिपी र ट्याक्सको रेसियो हेर्नु भने 30% छ। त्यो भनेको के हो भने टोटल जिडिपीको मा 30% चान्चुन चाहिँ हाम्रो ट्याक्सबाट कलेक्सन हुन्छ। त्यो भनेको हेभी ट्याक्स हो। टोटल जिडिपीमा 30% चाहिँ ट्याक्सको भोल्युम छ। त्यो भनेको के हो भने तपाईँ 30% आम्दानी जनताको जुन हो त्यो पिपुलको आम्दानीको लगभग 30% चाहिँ गभर्मेन्ट कहाँ जान्छ, यो वा त्यो रूपमा। अब हामी कहाँ प्रोग्रेसिभ ट्याक्सेसन छ। यो प्रोग्रेसिभ ट्याक्सेसनले चाहिँ के गर्छ भने तलको मान्छेलाई पनि पैसा लगाउँछ, लोवर लेभलको मान्छेलाई पनि पैसा लगाउँछ र अप्पर लेभलको मान्छेलाई पनि पैसा लगाउँछ। अप्पर लेभलकोले अलिकति बेसी तिर्छ, लोवर लेभलको पिपुलले अलिकति कम तिर्छ। तर लोवर लेभलले फिर्ता लिन सक्दैन। अप्पर क्लास पिपुलले चाहिँ आफूले तिरेको ट्याक्स फिर्ता लिन्छ। फिर्ता लिने 3टा उपाय छन्। एउटा भ्याट फिर्ता मार्फत उसले लिएर आउँछ, अर्को सब्सिडिज मार्फत आउँछ जुन अनुदान हो त्यो अनुदान मार्फत फिर्ता आउँछ, र अर्को विभिन्न रूपमा जुन सेटिङ कर्मचारी र नेतासँग मिलेर जुन व्यावसायिक मान्छेहरूले पैसा फिर्ता लिन्छन्, सेटिङमा फिर्ता लिने अर्को एमाउन्ट छ। त्यसैले 3 किसिमका मान्छे, 3 किसिमले अप्पर क्लास पिपुलले चाहिँ फिर्ता लिन्छ पैसा, जो उसले ट्याक्स तिर्यो उसले सबैले फिर्ता लिन्छ। त्यो लोवर क्लास पिपुलको जुन कन्ट्रिब्युसन हो नेपालको इकोनोमीमा तपाईँको अहिलेसम्मको जुन स्ट्रेन्थ छ, हाम्रो गभर्मेन्ट ट्रेजरी होइन जुन भरिएको छ, त्यो केवल तल्लो सबभन्दा तल बेस लेभलको पिपुलले तिरेको होइन, ग्राउन्ड लेभलको पिपुलले तिरेको ट्याक्स मात्रै हो। जो चाहिँ दैनिक कष्टप्रद जीवन बाँचिरहेका छन् उनीहरूले तिरेको करबाट राज्य चलिराखेको छ। एकदमै होइन। अब यहाँले भन्नु पहुँचवालाहरूले त अब स्रोत साधन मात्रै उनीहरूको पहुँच पुग्ने भइहाल्यो। विभिन्न सेटिङ गरेर अथवा बजेटको अगाडि त्यो जुन अस्ति हामीले सिसिटिभीको चाहिँ फुटेजहरू हराएको कुराहरू, तार चुनेको कुराहरू, सायद यस्ता प्रक्रियाले पनि उनीहरूले त्यो आफ्नो रिफन्ड गर्दो रहेछन्। अब मुलुक यो अवस्थामा छ, तर नेताहरूले समृद्धि सुखको भाषण भने गर्न छाडेका छैनन्। अब यही अवस्थामा यदि समृद्धिमा मुलुक जान्छ भने अथवा मुलुकको चाहिँ तपाईँको जिडिपी बढाउने हो भने अथवा मुलुकको चाहिँ तपाईँको चाहिँ यो व्यापार घाटा कम गर्ने हो भने त उत्पादन गर्नु पर्थ्यो होला। उत्पादनका लागि वैदेशिक लगानीकर्ताहरू आउन डराइरहेका छन्। वर्षेपछि महिनेपछि सरकारको फेरबदल देखिराखेका छन्। होइन, यो हिसाबले हेर्दाखेरि उत्पादनमा पनि जोड नदिने, अनि अघि यहाँले भने जस्तो 30% ट्याक्स भनेको त हामीले चाहिँ आयात गरिएका चिजहरूबाट, किनेर ल्याएका चिजहरूबाट भन्सारमा बुझाइएको कर न हो त्यो त होइन। 30% भनेको त त्यही हो भनेपछि उत्पादन पनि नहुने, कृषि क्षेत्रहरू पनि बाँझै रहने होइन। यो अवस्थामा नेताहरूले भने जस्तो हामी कहाँ पुग्दैछौँ? अब अहिलेको समस्या के हो भने गभर्मेन्टलाई मूल्याङ्कन गर्ने खास आधारहरू हुन्छन्। जस्तै रोजगारी सिर्जना भयो कि भएन, कति प्रतिशत रोजगारी सिर्जना गर्यो त्यसको आधारमा गभर्मेन्टको पर्फर्मेन्सको इभ्यालुएसन हुने त्यो हो।
गरिबी घट्यो कि घटेन होइन, इन्फ्लेसनलाई कसरी गभर्मेन्टले कन्ट्रोल गरेको छ, यो के भन्छ महँगीलाई गभर्मेन्टले कसरी नियन्त्रण गर्न सकेको छ त्यो हेर्नु पर्यो। इन्फ्लेसन कन्ट्रोल भएको त छैन होइन, रोजगारी बढाएको छैन। त्यसैले गभर्मेन्टको सक्सेस चाहिँ यो सक्सेसफुल गुड इन्डिकेटर्सहरू, हेल्दी इन्डिकेटर्स भन्छौँ हामी इकोनोमिक्समा, हेल्दी इन्डिकेटर्सहरू चाहिँ तपाईँले इम्प्लोइमेन्टमा खोज्नुपर्छ, इन्फ्लेसनमा खोज्नुपर्छ, पोभर्टी रिडक्सनमा खोज्नुपर्छ होइन, खोज्नुपर्ने त्यसमा। तर साथीहरू के भन्छन्, त्यो गरिब जनतासँग निचेर लगेको पैसा ढुकुटीमा जम्मा भएपछि ल अब होइन 1 वर्षलाई सामान किन्न पुग्ने हो भनेर यसरी यो जनता, यो सोझा जनतालाई ढाँट्या हो, अरू केही छैन, शुद्ध पिपुललाई ढाँटेर खाएको हो। भनेपछि यो सरकार त हाई सन्चोमा रहेछ, वीरगन्जबाट ट्याक्स जम्मा गर्ने, नाकाबाट ट्याक्स जम्मा गर्ने, रेमिटबाट आएका पैसाहरू डलर साट्नलाई डलर भइहाले होइन, अनि मजाले सुतेर चाहिँ भाषा उत्पादन गर्ने, यो तपाईँको रोजगारी बढाउने त्यो टाउको दुखाइमा लागेको छैन, दुःख नगरिकन सुतेर चलिराखेको छ एकदमै। जस्तै अब भन्सारमा कस्टम ड्युटिज तिर्नु पर्यो होइन, अनि भित्र आएपछि फेरि एक्साइज ड्युटी भन्ने हुन्छ, अलिकति यता आएपछि अब सडक कर सर तिर्दै आउँछ होइन त्यो साउजीले, त्यसपछि यहाँ आएपछि भ्याट तिर्नु पर्यो, अन्तिममा उपभोक्ताले फाइनल ट्याक्सको रूपमा भ्याट तिर्छ। तिर्दै आउँदाखेरि त्यही उपभोक्ताले त्यहाँ सामानको मात्रै तिर्दैन होइन, उसले सर्भिस लिए बापत होइन, सेवा शुल्क अन्य किसिमले त्यहाँ तिर्छ। अब मनोरञ्जन कर भनेर फिल्म हेर्न जाँदा तिर्छ, मोटरसाइकल सडकमा निकाले रोड कर तिर्छ होइन, अनेक किसिमका कर त सबैतिर छँदैछ। पिपुलसँगको यो जिडिपी र ट्याक्सको रेसियो गभर्मेन्टले सही इमान्दार गभर्मेन्टले चाहिँ जिडिपी र ट्याक्सको रेसियो हेर्नुपर्छ। साउथ एसियामा सबभन्दा जिडिपी ट्याक्सको रेसियो हाई भएको चाहिँ नेपाल हो, 15% लगभग भारतमा हो, जिडिपी ट्याक्स रेसियो 15% हो, चाइनामा 20% जति छ होइन। अब उनीहरूको त ग्रोथ पनि त छ नि, इकोनोमिक ग्रोथ पनि त छ नि चाइनिजहरूको, तर इन्डियनहरूको असाध्यै कम छ। त्यस्तै तपाईँको बङ्गलादेश पाकिस्तान भन्यो, यिनीहरूको 10-12% भन्दा, पाकिस्तानमा 12% भन्दा माथि छैन जिडिपी ट्याक्स रेसियो। तर नेपाल हाइएस्ट तपाईँको जिडिपी ट्याक्स रेसियो हेर्ने नै त्यहीँबाट हो। तपाईँले पैसा कसरी कलेक्सन गर्नुभएको छ भन्दाखेरि जिडिपी र ट्याक्सको रेसियो के छ भनेर हेर्ने हो। जस्तै भारत सरकारले नेपालको जस्तो पैसा कलेक्सन गर्न सक्दैन नि, पाकिस्तानले पनि सक्दैन, पाकिस्तानले त झनै सक्दैन, बङ्गलादेशले सक्दैन। किन? जिडिपी चाहिँ पिपुलको ग्रोथ, जुन इकोनोमिक ग्रोथ हो त्यो हुनको लागि पिपुलसँग अलिकति सेभिङ हुनुपर्छ, डिपोजिट हुनुपर्छ ब्याङ्कमा, अनि त्यसले चाहिँ तपाईँको इन्भेस्टमेन्ट क्रिएट हुन्छ र त्यो इन्भेस्टमेन्टले रोजगारी सिर्जना हुने हो। हामी कहाँ त यहाँ सेभिङ त कसैले गर्न सक्ने स्थिति नै छैन, सेभिङको त मान्छेहरू सपनै देख्दैन, बिहान बेलुका गर्जो टार्न पाए पुग्यो भन्नेमा छ। अब डाक्टर साहब, हजुरले नेपालको अर्थ राजनीतिलाई नजिकबाट विश्लेषण निहाल्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, यो अवस्था चाहिँ ओभरनाइट पक्कै पनि आएको होइन होला, तर नेपालका राजनीतिक दलहरूको अदूरदर्शिताले यो अवस्था आयो, अथवा यो अवस्था आउनुको मुख्य कारण चाहिँ तपाईँ कारक के ठान्नुहुन्छ? हेर्नुहोस्, एउटा कुरो के हो भने यो चाहिँ पुरानो होइन, थिचिएर एकुमुलेटेड भएको प्रब्लम हो भनेर भन्छौँ नि हामी, यो गलत हो। ओके, यो कसरी गलत हो भने इतिहासमा हामीले 17औं शताब्दीदेखि यता आइसकेपछि जब पेन्सिलिन र पेनकिलरको विकास भयो होइन, त्यसपछि इतिहासमा हजारौँ वर्षमा नभएको विकास होइन 10 वर्षमा भएको छ, हजारौँ वर्षमा नभएको विकास। किनकि टेक्नोलोजीले यसरी फड्को मारो 18औं शताब्दीपछि जब अमेरिकाले लिबरल इकोनोमी समाउन थाल्यो, त्यसपछि विकास यसरी चरम भयो कि त्यो हजारौँ वर्षदेखिको जुन मान्छेको जीवन थियो त्यसलाई त ड्रास्टिक चेन्ज गरिदियो नि त टेक्नोलोजीले। त्यसैले अहिले हामीसँग टेक्नोलोजी फ्रेन्डली देश हो नेपाल पनि। टेक्नोलोजी भारतमा त्यत्तिकै विकसित छ, चीनमा त्यत्तिकै विकसित छ। हामीले टेक्नोलोजी ल्याउँ भनेदेखि यहाँ संसारको टेक्नोलोजी नेपालमा आउन सक्छ। त्यसैले नेपालमा 500 वर्ष अगाडिदेखिका जुन दूषित चिजहरू थिए होइन, बिग्रेको थियो, त्यो सबै सपार्नलाई 1 महिना पनि लाग्दैन। हामी त्यसरी भिजन चाहियो, दृढ इच्छा शक्ति चाहियो, दृढ इच्छा शक्ति चाहियो र त्यो अनुसारको वातावरण चाहियो। जस्तै तपाईँले अघि न एउटा कुनै ठाउँमा उठाउनु भएको छ, विदेशी लगानी सरकार ल्याउन खोज्दैछ भनेर, भएका मान्छे लखेटेपछि विदेशी लगानी आउँछ र सबैले जान्ने कुरा हो नि त्यो होइन। उहाँहरूले यो के अरे एनसेललाई
विवादास्पद गराइदिनु भयो। एनसेलको बिजनेस नेपालमा मात्रै होइन नि, एनसेलको बिजनेस अन्त पनि छ, मल्टिनेसनल कम्पनी हो त्यो, त्यसले अन्त पनि बिजनेस गर्छ। तर नेपाल चाहिँ विवादास्पद भयो। नेपालमा विनोद चौधरीजीहरू धनाढ्य जो छन् ती सबै विवादास्पद छन् होइन। तपाईँको अहिले टेरामक्स भनेर अर्को के कोटिभिटी भनेर अर्को एउटा आइटी सेक्टरको कम्पनीमाथि आतङ्क मचाइएको छ। त्यसो गर्दा आइटी सेक्टरका इन्जिनियरहरू भाग्ने भए, आइटी सेक्टरका कम्पनीहरू भाग्ने भए, जसले नेपालबाट एक्सपोर्ट गर्थे र यहाँ रोजगारी सिर्जना भएको थियो। त्यो कोटिभिटीमा मात्रै मैले सूचना पाएअनुसार 650 इन्जिनियरहरू काम गर्दा रहेछन्। त्यसो गर्दाखेरि नेपालका कलेजहरू फ्लोरिस भएका थिए, आइटीका कलेजहरू फ्लोरिस भएका थिए होइन। र उनीहरूले आफ्नो सर्भिस विदेशमा लगानी गरेर कमसेकम 600-700 जनाले पैसा गोजीमा हालेका थिए। तिनले थप इन्भेस्टमेन्ट गर्थे, तिनको पैसा सिरानमा हुने त होइन नि, तिनले होटलमा गएर खान्थे। अब मलाई एउटा कुरा बुझाइदिनुहोस्। जस्तो तपाईँले यहाँ यो एउटा प्रकरण भन्नुभयो एनसेल, यी सबै विवादित बनाइन्छन् कि यिनीहरू साँच्चीकै विवादित भएका हुन्? तपाईँले त नजिकबाट हेर्नुभएको छ। अब राजस्व असुलीमा उनीहरूले राजस्व ठगी गरे, त्यसलाई असुल्न चाहिँ सरकारको राज्यको दायित्व हो। त्यस हिसाबले राजस्वको चाहिँ चुहावट नहोस् भनेर अनुसन्धान गरिएको भन्छ सरकारी पक्षले। अब तपाईँको बुझाइ के हो? वास्तवमा तिनीहरू विवादित हुन् या विवादित बनाइएका हुन्? हेर्नुहोस्, यहाँ चाहिँ के भयो भने अन्टरप्रेन्योरसिप गर्ने मान्छे यहाँ एक्जिस्ट नै गर्न नसक्ने भयो, विवादित बनाइन्छ। किनभने यति कडा कानुनहरू छन्, त्यो कडा कानुनले यहाँ कसैले पनि एक्जिस्ट गर्न सक्दैन। त्यो कानुन त्यस्तो कडा छन्। अनि मान्छेले के गर्नु पर्यो? घुस नखाइकन यहाँ एक्जिस्ट गर्न सक्दैन। बिजनेस व्यापार कुनै घुस खुवाउनु पर्यो, घुस खुवाएपछि उसको प्रफिट त घुसमा गयो नि त। अनि उसले त्यो पनि एड गर्नु पर्यो, त्यो पनि एड गर्नु पर्यो। एकातिर सामान र सर्भिस महँगो हुने भयो त्यो कारणले। अब जस्तै डाक्टर, हाम्रो अस्पताल साह्रै महँगा छन् नि नेपालमा, किनभने अस्पताल चाहिँ घुस नखाइकन अस्पताल स्वीकृत हुँदैन। अनेक किसिमको अब प्रोभिजनहरू छन्, त्यो प्रोभिजनले अस्पताल खोल्न सक्दैन मान्छेले, मेडिकल कलेजहरू खोल्न सक्दैनन् यहाँ। त्यसैले मेडिकल कलेज एकदम महँगा छन्। बङ्गलादेशमा पढ्नुभन्दा नेपालमा मेडिसिन महँगो छ। इन्जिनियरिङ अन्त पढ्नुभन्दा सरकारी इन्जिनियरिङ कलेज नेपालमा महँगो छ। थापाथली क्याम्पस भारतका कुनै पनि इन्जिनियरिङ कलेजभन्दा महँगो छ, जबकि त्यो सरकारले चलाउँछ। किन त्यस्तो भयो त भन्दाखेरि यहाँ इन्डिपेन्डेन्ट बिजनेस व्यवसाय गर्ने एउटा वातावरण पहिला पनि थिएन र आज पनि छैन। अब यो अवस्थामा सरकार चाहिँ लगानी सम्मेलन गर्ने भन्दैछ। एक्ज्याक्टली, मान्छेलाई लखेटेर व्यापार व्यवसाय गर्न नदिने। यहाँ त कस्तो कुबुद्धि भएका मानिसहरूको देश हो हेर्नुहोस्। जस्तै तपाईँले लगानी गर्नुभयो, अरबौँ रुपियाँ लगानी गरेर नेपालमा आउनुभयो काम गर्न, ऊ त नाफा खान आउने हो नि। यहाँ सर्भिस सेवा दिएर म नाफा कमाउँछु भन्ने हो। जस्तै जो कोही पनि त्यसरी नै आउने हो, जो पनि त्यो, जस्तै कोका कोला कम्पनी होइन, ऊ के गर्छ यहाँ हाम्रो सेवाको लागि, हाम्रो लागि होइन, नेपालीहरू गरिब रहेछन् ल नि त यसलाई दिउँ भनेर आएको होइन नि, ऊ यहाँ नाफा खान आएको। तर नाफा खाँदाखेरि उसले के गर्छ? उसले राम्रो माल बेच्छ, नेपालीको टेस्ट अनुसारको सामान बेच्छ, नेपालीलाई खुसी पारेर उसले नाफा कमाएर लिएर जाने हो। अब तपाईँले यदि नाफा कमाउनै सक्दैन उसले, प्रफिटमा पनि सरकारले आँखा गाड्ने, अनि उसको सम्पत्तिमा पनि सरकारले आँखा गाडेपछि अनि तपाईँको देशमा कोही बस्छ? जस्तै विदेशी कम्पनीको लगानी भएको जुन सेयर, विदेशी कम्पनीको सेयर भएको कम्पनीहरू छन् भने ती सबै तपाईँको 25 वर्ष पछाडि सरकारलाई ह्यान्डओभर गर्नुपर्छ हो। 25 वर्ष पछि ह्यान्डओभर गर्ने भएपछि बिजनेस व्यापार भने चाहिँ के हो भने यो जेनेरेसन टु जेनेरेसन जाने हो। हजुरबाले सुरु गरेको छोराले गर्छ, नातिले गर्छ, पनातिले गर्छ, त्यसरी जाने हो। तर यहाँ 25 वर्ष लगानी गर्यो, लगानी गरेपछि त सबै पैसा लिएर जानु पर्यो, या त यहाँ छोड्नु पर्यो, गभर्मेन्टलाई दिनु पर्यो। जस्तै अहिले तपाईँले यो नेपाल टेलिकमले अन्डरटेकन गर्दैछ एनसेललाई होइन। त्यसो गर्दाखेरि के भयो? अब जम्मै एनसेल त सिद्धियो, अब सबै नेपाल टेलिकम मात्रै हुने भयो। नेपाल टेलिकम मात्रै भएपछि उसले कानुन बनाएर, किनकि राज्यबाट प्रोटेक्टेड छ एनसेल, के अरे नेपाल टेलिकम प्रोटेक्सन गर्छ गभर्मेन्टले त्यसलाई, त्यसको त्यो गभर्मेन्टको प्रिभिलेजको फाइदा उठाएर उसले के गर्छ? मनपरीसँग उसले दरभाउ तोक्छ, मोनोपोली, उसको मोनोपोली बिजनेस। अब मलाई एउटा कुरा बुझाइदिनुहोस्, कतिपयले चाहिँ यो अवस्था आउनुमा हामी उदारवादमा गयौँ, यो उदारवादमा जानु नै हाम्रो गल्ती थियो भनेर पनि विश्लेषण गर्छन्। तपाईँलाई के लाग्छ, यो उदारवादको नतिजा हामीले भोगिरहेका छौँ या के हो? यो एकदमै 101% गलत। ती मान्छे जो नेपाललाई उदारवाद भन्छन् ती त जङ्गली स्याल हुन्, ती जङ्गली मान्छे हुन् जसले उदारवाद बुझेको छैन। उदारवादले के भन्थ्यो? उदारवाद भइदिएको भए हुन्थ्यो। उदारवादले के भन्थ्यो? उदारवादले देश नागरिकहरूलाई होइन, तपाईँको
बन्द व्यापार उद्योग व्यवसाय उद्योग धन्दा खोल्न, कर कारखाना खोल्न, बन्द व्यवसाय गर्नलाई छुट दिन्छ। त्यो हो उदारवाद भनेको। तर मुलुकका सरकारले चलाएका, राज्यले चलाएका कम्पनीहरू जसरी निजीकरण गर्यो यो चाहिँ गलत थियो भन्ने तर्कमा उनीहरूले त्यो उदारवाद होइन, त्यो उदारवाद हुँदैन, त्यो भ्रष्टाचार हो, त्यो फ्रड हो। भनेपछि त्यति बेला नेपाली कङ्ग्रेसले ल्याएका नीतिहरू ती उदारवाद थिएनन्। साँच्चीकै अर्थमा उदारवाद आइदिएको थियो भने यो अवस्था हुँदैन थियो। उदारवादले त तपाईँलाई ट्याक्स कम लगाउँछ, पिपुललाई ट्याक्स कम लगाउने, पिपुलको होइन तपाईँको सर्भिस र गुड्स र सर्भिस जनताको बिचमा पुर्याएर नाफा खाने हो उदारवादीहरूले। जसरी मल्टिनेसनल कम्पनी आयो। यस्तै संवादमा क्रान्तिकारी हुँ भन्ने नेताजीसँग पनि म संवाद गर्छु। नेपाली कङ्ग्रेसले तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतका पालामा जुन जुन किसिमका पोलिसीहरू ल्यायो त्यो पोलिसीको कारण अहिले मुलुकले यो अवस्था बिहोर्यो। त्यो त्यति बेला जुन हिसाबले सरकार चाहिँ उदारवादमा जान चाह्यो गयो, अमेरिका स्वयं त उदारवादमा गएको छैन। जुनमा बढी नाफा हुन्छ उसले राज्य आफैले कम्पनी चलाएको जस्तो हतियारहरूदेखि लिएर त्यस्ता कुराहरू अमेरिका आफैले चलाएको छ भने हामी उदारवादमा किन जानु पर्यो भन्ने तर्क गर्नुहुन्छ उहाँहरू। त्यो चाहिँ के हो भने त्यो असाध्यै जनताको ठग हो। त्यो मान्छे जसले नेपालको अहिलेको इकोनोमीलाई लिबरल इकोनोमी भन्छ, लिबरल इकोनोमी भन्छ, त्यो मान्छे या त बुझेकै छैन त्यसले नेपालको कन्टेक्स्टमा, होइन उदारवादको सिद्धान्तै बुझेको छैन, या त उसले सिद्धान्त बुझेको छैन, या त ऊ जनताको महान ठग हो, ठुलो क्रान्तिकारी ठग हो। र तपाईँलाई म एउटा भनौँ, कम्युनिस्ट र काङ्ग्रेस पार्टी समाजवादी पार्टीहरू उनीहरू चाहिँ जनताको जीवनस्तर उसकोस भन्न चाहँदैनन्। गरिबले पैसा कमाओस्, बेरोजगारले पैसा कमाओस् भन्न चाहँदैनन्। किनभने समाजवाद चाहिँ गरिबीमा समाजवाद हुर्किन्छ। ओके, नभए राजनीति सकिन्छ। यदि गरिबले पैसा कमाउन थाल्यो भने त राजनीति सिद्धिने भयो। कार्ल मार्क्सले एक ठाउँमा के भन्नुभएको छ भने संसारका मजदुर एक हौ भनेर उहाँले भन्नुभयो होइन। यो देश छोड, डिमार्केसन छोड, देशको नेसनल जुन डिमार्केसन छ त्यो डिमार्केसन हटाऊ र मजदुरहरू एक हौ र पुँजीपति बुर्जुवालाई लखेटा उद्योगबाट र तिमी मालिक बन भनेर भन्नुभयो कार्ल मार्क्सले। तर उहाँले ती के लेख्नु भएको छ त, अमेरिकामा चाहिँ त्यो पर्दैन है। अमेरिकामा चाहिँ मजदुरले आन्दोलन गर्नु पर्दैन, किनभने अमेरिकी मजदुरहरूले चाहिँ उनले आफ्नो इच्छाअनुसारको बेनिफिट प्राप्त गर्छन् है। त्यहाँको पुँजीवादी व्यवस्थाले चाहिँ मजदुरहरूको हित गरेका छ भनेर स्वयं कार्ल मार्क्सले संसारका मजदुर एक हौ भन्दाखेरि अमेरिकालाई चाहिँ नतान भनेको छ कार्ल मार्क्स स्वयंले। यो भनेको के हो भने जहाँ जहाँ गरिबी छ त्यहाँ समाजवाद चल्छ। पिपुललाई गरिब राख्नु नै समाजवादी सिद्धान्तको मूल ध्येय हो। त्यसैले नेपालमा हेर्नुहोस्, म एउटा कुरा भन्छु, तपाईँको अहिले जुन ठगी जसरी अब सरकारले ठगेर लिएर जान्छ, ट्याक्स लिएर जान्छ, अनेक किसिमले ट्याक्स, पैसा कमाएको जति सबै होइन 70% भन्दा बेसी रकम चाहिँ सरकारले ठगेर लिएर जान्छ, जनतासँग पैसा छैन। बाँकी रहेको पैसा सहकारीले ठग्छन्। त्यो सहकारीमा सबै काङ्ग्रेस माओवादी एमालेका मान्छेहरू छन्। त्यो सहकारीमा ठगीमा जम्मै उनीहरू संलग्न छन्। नयाँ राजनीतिक दलका पनि नाम आएका छन्, उनीहरू संलग्न छन् ठगीमा। उनीहरूले के गरे, एकातिर जनतालाई राज्यले ट्याक्स लिने र उनीहरूलाई त्यहाँनिर गरी पार्ने र अर्कोतर्फ बाँकी रहेको पैसा चाहिँ दैनिक मान्छे घर घरमा पठाएर त्यो पैसा पनि लिइदिने। आज नागरिकसँग न चिया खाने पैसा छ, न चुरोट खाने पैसा छ, न एक ट्रक यसो कतै रक्सी कतै खाने पैसा छ, मनोरञ्जन गरेर न उसले राम्रो भात खान पाउँछ। सक्यो एक्ज्याक्टली, न उसले बच्चाको फी तिर्न सक्छ, न उपचार गर्नलाई औषधि किन्ने पैसा छ उसँग, के पनि त छैन। अब त अहिले हुँदा यो तपाईँको यो अचल सम्पत्ति पनि बिक्रीबट्टा नहुँदाखेरि मान्छेहरू चाहिँ औषधि उपचार गर्नलाई समस्यामा पर्न थाले भन्ने समाचारहरू हामी पढ्न एकदम सही हो। आउन थाले। भएका जग्गा जमिन पनि बिक्न छोडे। किन जग्गा जमिन बिक्न छोडे भन्दाखेरि भाउ यसरी बढाइदिए साथीहरूले, काङ्ग्रेस र एमालेका साथीहरूले, माओवादीका साथीहरूले कि जग्गाको भाउ यसरी बढाइदिए किनकि सर्टेज क्रिएट गरेर, जग्गाको सर्टेज क्रिएट गरे। हामीसँग ल्यान्ड त थोरै छ अहिले, त्यो पञ्चायतले थोरै ल्यान्ड राखेको थियो त्यतिखेर। अब पञ्चायती व्यवस्था हुँदाखेरि अथवा राणा शासन हुँदाखेरि पपुलेसन पनि कम थियो। अहिले जग्गा त बढाएको छैन, त्यही जग्गा हो। पपुलेसन बढेर 2 करोड 90 लाख भयो, जग्गा चाहिँ त्यही छ होइन। त्यही जग्गा पनि गाउँ गाउँमा यिनीहरूले मान्छे पठाएर आफ्नो मान्छे, काङ्ग्रेस एमाले माओवादीका मान्छे मात्रै छन् त्यो वैदेशिक रोजगारीमा मान्छे बाहिर पठाउनेमा। विद्यार्थी बाहिर पठाउने एजेन्सी सबै उनीहरूको छ, उनका कार्यकर्ताको छ। विद्यार्थीलाई बाहिर पठाउने पनि एजेन्सी उनीहरूकै छ, त्यहाँबाट पैसा खान्छन् साथीहरूले। र तपाईँको रोजगारीमा पनि बाहिर गाउँ गाउँमा ल भिसा चाहिँ अहिले गाउँ गाउँबाटै एप्लाई गर्न पाइन्छ। भएको जग्गा एकातिर जग्गै कम छ हामीसँग होइन, अर्कोतर्फ भएको जग्गा पनि
बाँझो छ, बाँझो हुँदाखेरि फाइदा के हुन्छ त भन्दाखेरि अन्न बाहिरबाट ल्याउन पाइयो, ल्याउन पाएपछि भन्सारमा पैसा लिन पाइयो, त्यो पैसाले आफूले महँगो गाडी चढ्न पाइयो, महँगा घरमा बस्न पाइयो, एसी फ्रिज जोड्न पाइयो, आफ्नो अफिस राम्रोसँग बनाउन पाइयो, अफिसमा कसैलाई नआउन दिनलाई अग्ला वाल बनाउन पाइयो। होइन भने कुनै बेला यही नेपालले होइन खाद्यान्न चाहिँ निर्यात गरेको हो। हामी त खाद्यान्नमा त पुरै आत्मनिर्भर थियौँ नि त। एकदम। अहिले त तपाईँको कृषि प्रधान देश भन्या छ, त्यो तरिकाले पढाएको छ विद्यार्थीलाई, बुढाहरूलाई, तर अनाज सबै किन्नुपर्छ। धेरै त के भने धनियाँको मुठा समेत चाहिँ किनेर लिएर आउनुपर्ने अवस्था आयो। अब अन्तिममा पनि छौँ हामी, एउटा निचोडमा पुगौँ। यही प्रणाली, यही पद्धति अनि यिनै राजनीतिक दलहरूबाट यो अहिलेका समस्याको समाधान देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? यो मैले यस्तो देखाएको छैन। यो व्यवस्था चाहिँ पुँजीवादी व्यवस्था हो। हामीले जुन राजनीतिक व्यवस्था कल्पना गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो जनवादी गणतन्त्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो चाहिँ अमेरिकाको जस्तो व्यवस्था हो, भारतको जस्तो व्यवस्था हो। यो व्यवस्था मार्फत हामी एक्ज्याक्टली यी तमाम समस्यालाई सम्बोधन गर्न सक्छौँ। एकदम व्यवस्था मार्फत यो व्यवस्थाले सम्बोधन गर्ने हो। भारतका समस्या भारतीय जनताले त्यही व्यवस्था मार्फत समाधान गरिरहेका छन् है। अमेरिकीहरूले गरेका छन्, अरू थुप्रै देशमा यस्तै किसिमका व्यवस्था छन्। युरोपका थुप्रै देशहरूमा लोकतान्त्रिक गणतन्त्र नै हो सबभन्दा उत्तम। आजसम्मको पोलिटिकल फिलोसफीमा सबभन्दा उत्तम व्यवस्था मानिएको व्यवस्था यही हो। त्यसो हो भने यो व्यवस्थाप्रति हामी प्रश्न नगरौँ, शङ्का नगरौँ, व्यवस्थालाई ड्राइभ गर्ने व्यक्ति, दल र पात्रहरूप्रति शङ्का गरौँ। एक्ज्याक्टली। अझ अलिकति भित्र जाउँ न हामी, कहाँ पुगौँ भने नीतिमा पुगौँ। अब यो व्यवस्था ड्राइभ गर्नलाई, यो व्यवस्था चलाउनलाई तपाईँले बच्चाको होइन ल्याम्बोर्गिनी कार किनेर होइन साइकल चलाउनलाई दिनुभयो भने के हुन्छ? त्यसले लर ठोक्छ नि त। कार त राम्रो किन्नुभयो, तर स्किल भएको ड्राइभर त चाहियो, त्यो क्षमता चाहियो नि त्यो स्किल चलाउनु, ड्राइभ गर्नलाई हो। यो व्यवस्था चाहिँ असाध्यै उत्तम व्यवस्था हो। अहिले संसारमा सबभन्दा उत्तम मानिएको व्यवस्था, प्र्याक्टिसमा आएका व्यवस्थामध्ये हामीसँग त्यो भनेपछि हामीले ल्याम्बोर्गिनी कार पायौँ, तर हाम्रो ड्राइभरहरू चाहिँ तपाईँको साइकल चलाउने क्षमताका मात्रै भइदिए। एक्ज्याक्टली। त्यो हुनको लागि अब हामीले केमा परिवर्तन गर्नु पर्यो भने हाम्रो नीतिमा परिवर्तन गर्नु पर्यो। कुन नीतिमा परिवर्तन गर्नु पर्यो भन्दाखेरि यो लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ट्रान्सपेरेन्सी खोज्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले एकाउन्टेबिलिटी खोज्छ, यो व्यवस्थाले मोरालिटी खोज्छ, यो व्यवस्थाले तपाईँको होइन इम्प्लोइमेन्ट जेनेरेसन खोज्छ, यो व्यवस्थाले इन्फ्लेसन कन्ट्रोल गर्छ, यो व्यवस्थाले पोभर्टी रिड्युस गर्छ र सबैलाई कमाउने अवसर दिन्छ। यो व्यवस्थाको यो फन्डामेन्टल क्यारेक्टर हो। त्यसो हो भने व्यवस्थाभित्रै चाहिँ यही पुरातन शैलीका नेताहरूले त्यो कार्यशैलीलाई व्यवस्थाले चाहिँ होल्ड गर्ने अथवा व्यवस्थाले उनीहरूलाई दायाँ बायाँ गर्न नदिने चाहिँ हुँदो रहेन रहेछ होइन? एकदमै। त्यसैले तर हाम्रो सञ्चालकहरू चाहिँ के भयो, यहाँले भने जस्तै सञ्चालकहरू चाहिँ ट्रान्सपेरेन्सी पनि नचाहिने, एकाउन्टेबिलिटी पनि नचाहिने, मोरालिटी पनि नचाहिने, जहाँ जे गरे पनि ठिक हो भन्दै भाषण गर्दै हिँड्ने होइन, पोभर्टी पनि घटाउनु नपर्ने, इम्प्लोइमेन्ट जेनेरेट पनि गर्नु नपर्ने, अत्यन्तै अनैतिक मान्छेहरू राजनीतिमा भए। त्यो भनेको के हो भने काङ्ग्रेस र कम्युनिस्ट। नेपालका समस्या नै काङ्ग्रेस र कम्युनिस्ट पार्टी नेपालका समस्या हो, उनको नीति समस्या हो, व्यक्तिको कुरो होइन। यहाँ उहाँहरूले लिएको नीतिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र म्याच गर्दैन। व्यवस्थाले एक किसिमको कल्पना गर्यो, हाम्रो नीतिले अर्को किसिमको कल्पना गर्यो। उहाँहरू इकोनोमिक फ्रिडम चाहनुहुन्न, उहाँहरू इन्डिभिजुअल लिबर्टी चाहनुहुन्न, एजुकेसनल फ्रिडम चाहनुहुन्न, यो फ्रिडम दिने व्यवस्था। साँच्चै भन्दाखेरि त उहाँहरू संहिता पनि चाहनुहुन्न नि। अहिलेसम्म प्रदेश सरकारलाई जुन हिसाबले उहाँहरूले माथिबाट होल्ड गरिराख्नु भएको छ, अझै हेरौँ न केन्द्रमा समीकरण बदलिने बित्तिकै प्रदेशका सरकारहरू हल्लिन्छन्, फेरबदल हुनुपर्ने, त्यो त संहिताको त्यो मर्म त होइन थियो होला नि त होइन? अब अन्तिममा छौँ। अन्तिममा चाहिँ जुन यिनै तमाम असन्तुष्टि, यिनै तमाम समस्या, यिनै तमाम यी राजनीतिक दलहरूको अकर्मण्यतालाई देखाएर अहिले के भनिँदैछ भने यो व्यवस्था ठिक छैन, अब हामीलाई चाहिँ पुरानै संवैधानिक राजतन्त्र सहितको एउटा चाहिँ मा गयौँ भने मात्रै सारा कुराहरू चाहिँ ठिक हुन्छन्, होइन भने हुँदैनन् भन्ने स्वरहरू पनि सुनिन्छन्। त्यो स्वर लगाउनेहरूलाई चाहिँ के भन्नु? यसो गरौँ न त, आज पाइन्ट लाएर हिँड्नु भएको छ र जुलुसमा उहाँहरू होइन, कछाड लाउन थालौँ। अझ अलिकति अगाडि पुग्दाखेरि बा मर्दाखेरि आमालाई
सती पठाउने चलन छ, त्यहाँ पठाउन त त्यसो भए समाजलाई लैजाउँ पछाडि। अनि उनले पठाउनु पर्यो नि त ती साथीहरूले जसलाई पुरानै चाहिएको छ, अझ राम्रो छ पुरानो, होइन पुरानो राम्रो छ भन्नेलाई बाको डेथमा आमालाई पनि चितामा हाल्ने अवस्था उहाँहरूले तयार गर्नु पर्यो नि त। पहिला उहाँहरूले इक्जाम्पल दिनु पर्यो नि त, होइन? त्यसैले यो अनाहकमा निकालेको काङ्ग्रेस र कम्युनिस्टको अकर्मण्यता, उहाँहरूको पोलिसीको कारणले अहिले बाई प्रोडक्टको रूपमा रिग्रेसिभ फोर्स आएको हो। यो रिग्रेसिभ फोर्सले के हिजो चाहिँ राम्रो गरेको थियो त? हिजो पनि राम्रो थिएन, नेपाली जनतालाई हिजो पनि राम्रो थिएन, आज पनि। हिजो एउटा एक किसिमका सामन्तीहरूले शासन गरे, एउटाले आइसियोस् गइसियोस्, अर्कोले होइन खाइसियोस् भुजा जिउनार गर्नु, अर्कोले ढिँडो र गुन्द्रुक खानुपर्ने स्थिति पहिला पनि थियो। अहिले पनि एक किसिमका मान्छेले कमाए, मोज गरे, इन्जोय गरे, ठुलो हिस्सा हेरेको हेरै भयो, ठुलो हिस्साले केही पाएन, ठुलो हिस्सा अहिले डिप्रेसनमा छ, ठुलो हिस्साले होइन आफ्ना अधिकारहरू प्राप्त गरेको छैन, होइन औषधि उपचार गर्न सकेको छैन। यो सबै बुझ्दा बुझ्दै पनि सम्भावना अब डाक्टर साहब आफै पनि काठमाडौँको क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको थियो, तर नागरिकको चेतना पनि अझै विकास नभएको हो कि किन यहाँले भने जस्तै कङ्ग्रेस कम्युनिस्टले मात्रै मान्छेहरूले भोट हाल्छन् त? किन हाल्छन् भने एउटा फियरको पोलिटिक्स छ हामीसँग, पिपुललाई टेरोराइज गरेर भोट हालाउने चलन छ, किनकि राज्यले सेक्युरिटी दिँदैन। किनकि सेक्युरिटी सबै अब अदालत उहाँहरूले क्याप्चर गर्नुभयो 30 वर्षदेखि। हिजो पञ्चायतले गरेका थियो, पञ्चहरूले गरेका थिए, होइन? अहिले अदालत काङ्ग्रेस कम्युनिस्टको क्याप्चरमा छ, पुलिस उहाँहरूले क्याप्चर गर्नुभएको छ, सेना उहाँहरूको के अरे कर्मचारी नेताको कुरो सुन्छ नि, उसले त अरूको कुरो त सुन्दैन। त्यसैले यहाँ आम नागरिक त कतै न कतै, अब तपाईँ ग्यासको सर्टेज हो भने ग्यास लिएर पनि नेता कहाँ नपुगिन ग्यास पाउँदैन उसले, भनेपछि उसले त अरूलाई किन भोट हाल्छ त? किन अरूलाई भोट हाल्छ? किनकि सम्भावना नै छैन। त्यसैले काङ्ग्रेस र कम्युनिस्टहरूले, पार्टीका साथीहरूले टेरोराइज गरे पिपुललाई गाउँ गाउँमा। अहिले कसैको हिम्मत छ काङ्ग्रेसको विरोध गर्ने गाउँ गाउँमा? काठमाडौँमा हामी पो बोल्छौँ त, गाउँमा यसरी बोल्ने छ हिम्मत? कसैको ताकत छ? कुनै अमुक दल विरुद्ध भनौँ न बोल्न सक्छन् कोही? एमालेको विरुद्ध बोल्न सक्ने ताकत छ कसैले राख्छ? माओवादीको विरुद्ध ताकत छ कसैको बोल्ने? हामी यहाँ काठमाडौँमा बोल्छौँ किन? अलिकति फ्रिडम छ यहाँ, हत्तपत्त 10 किसिमका मिडियाहरू पुगिसक्छन्, सोसल मिडियाले लेखिसक्छन् र अलिकति लाजको अलिकति सेक्युरिटी छ। नभए गाउँ गाउँमा तपाईँ किन गाउँ खाली हुँदैछ? नेपालका गाउँहरू किन खाली हुँदैछन् भन्नुहोस् न? हिजो अस्ति काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी गाउँ गाउँमा गए, मान्छे भागे त उनीहरूलाई देखेर, किन तिनले त्यहाँ होटल त छैन गाउँ गाउँमा त। एमालेका हजारौँ कार्यकर्तालाई भात खुवाउनु पर्ने पार्टी 1 महिनासम्म तल पूर्व मेचीदेखि महाकालीसम्म उहाँहरू जानुभयो, एमालेका क्याडरलाई भात खुवाएर उहाँले तिनीहरूको बोका खाइदिए, यिनीहरूले चामल खाइदिए, तरकारी सखा पारिदिए। त्यसपछि तुरुन्तै काङ्ग्रेस के अभियान भनेर लिएर गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तै अभियानमा गयो, अनि मान्छे त अहिले त गाउँ गाउँ त खाली छ त, ढोका लागेको छ नि त। हेर्नुहोस् न, टेरर भयो, टेरराइज। त्यसैले मैले के भनेको छु भने राजनीति, नेपालको राजनीति भनेको टेरर बेस्ड पोलिटिक्स हो यो, किनकि उनीहरूका क्याडर छन्, 10 लाख क्याडर छन्। अब नेपाली आम जनताले कहिले मुक्ति पाउँथे यी तमाम समस्याबाट? यो जबसम्म जनताले यो कुरो बुझ्दैनन्। अब यहाँ त भगवान् छन् नि सबै, होइन? काङ्ग्रेसीहरूको लागि देउबाजी भगवान्, एमालेका लागि के अरे केपीजी भगवान्, माओवादीको लागि अर्को के भगवान् हाम्रो प्रचण्डजी भगवान्, रासोपाको लागि रविजी भगवान्, काठमाडौँका केही भोटरहरूको लागि बालेन्द्र शाह भन्ने भगवान्। यहाँ त भगवान् नै भगवान् छन्। अर्को भगवान् निस्किँदैछ माधव नेपाल, अर्को भगवान् के अर्को त्यो के अरे यादव। यहाँ त भगवान्हरू नै भगवान् भयो। 33 कोटीमा अहिले केही कोटी थपियो। त्यो हिसाबले हेर्दाखेरि यो मनोवृत्ति, यो मनोविज्ञान, यो कार्यशैली परिवर्तन नभएसम्म नेपाली जनताले मुक्ति पाउँदैनन्। जबसम्म तपाईँ हेर्नुहोस्, जस्ता जनता नेता त्यस्तै हुन्छन्। त्यसैले जनतामा परिवर्तन आयो, नेता बाध्य भएर परिवर्तन हुन्छ। नत्र यस्तै जनता सजिलोसँग तपाईँ दुध खान पाउनुहुन्छ भने किन गाई पाल्नुहुन्छ? तपाईँलाई दुध आएकै छ मजासँग। अहिले कसलाई कुन चाहिँ नेताको जीवनस्तर नराम्रो छ र? नेता हुने बित्तिकै जीवनस्तर परिवर्तन हुन्छ। तपाईँ गाउँको सभाको सभासद, ओडाको सभासद चुनाव जित्यो भने पनि उसको जीवनमा परिवर्तन आउँछ त। अनि फेरि कतै न कतै नटाँसिएर भयो, बिग्रेको यसैले हो। एक्ज्याक्टली। त्यसैले रिसोर्स जति उहाँहरूले क्याप्चर गरिदिनु भयो, सिंहदरबारको रिसोर्स उहाँहरूले क्याप्चर गर्नुभयो, अरूले पाउँदैन। त्यसैले किन मरिमेटेर सत्ताको खेल हुन्छ यहाँ भन्दाखेरि, सत्तामा जाँदा 17 खर्ब बजेट सिंहदरबारमा छ। त्यहाँ जाँदाखेरि गाउँघरको ठेक्कापट्टा सबै आफ्ना कार्यकर्तालाई बाँड्न पाइन्छ।
आफूले बाँड्न पाइयो, स्रोतमा क्याप्चर गर्न पाइयो, वन जङ्गल खानी खनिज सबै क्याप्चर गर्न पाइयो, क्याम्पस स्याम्पस सबै क्याप्चर गर्न पाइयो, मन्दिर मठ मन्दिरका आफ्ना मान्छे पठाएर क्याप्चर गर्न पाइयो सत्ता हुँदाखेरि। त्यसैले हाम्रो देश अब आम नागरिकले यो बुझ्ने बेला आयो। एक्ज्याक्टली, जबसम्म नागरिकले यो कुरो बुझ्दैनन्, यो समाजवादी सिद्धान्त, साम्यवादी सिद्धान्त, हिजो सामन्तीहरूको सिद्धान्त, पञ्चहरू सामन्तीहरू 30 वर्ष उनीहरूले शासन गरे, त्यो व्यवस्था ठिक थिएन। अर्को ठ्याक्क कहाँ पर्यो, जनता चाहिँ अहिले कस्तो भयो भने तपाईँको ताउबाट उछिटिएर भुङ्रोमा परे। एउटा सामन्तीबाट मुक्त भए तर भुङ्रोमा अर्को सामन्तको शासन चलो ती बलिया छन्, त्यो पहिलाका पञ्चहरूभन्दा यी बलिया छन् अहिले, किनकि गाउँ गाउँमा 10-10 लाख कार्यकर्ता सबैका छन्, ती पेड छन्, तिनले काम गर्नु पर्दैन। तपाईँ जुन देशमा 50 लाख मान्छेले ठगेर खान्छन्, काङ्ग्रेस एमाले माओवादी अनि तराईका केही पार्टीहरू र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरू सबै क्याडर, उनीहरूको त सदस्यता शुल्क नै करोडौँ उठ्छ प्रत्येकको। कति एक्सप्लोइट गर्नुहुन्छ तपाईँ? पार्टी त्यति धनी छन् अहिले नेपालका पार्टीहरू, पैसा उनीहरूसँग छ, कानुन उनीहरूको छ, पुलिस सेक्युरिटी उनीहरूको छ। अर्काले चुनाव जित्छ यहाँखेरि? न चुनाव जित्ने सम्भव छ, न ज्ञानको प्रचार हुनसक्छ। त्यसैले म यतिखेर प्लेटो सम्झिन्छु। प्लेटो के भन्छन् भने जुन देशको राजा अनैतिक हुन्छ त्यो देशमा नैतिकवानहरूले त्यो देश छोडा भन्छन् उनी। त्यही भएर यो देश खाली हुँदै गएको। एक्ज्याक्टली, ग्रिक सिटीमा उनले के भने जुन देश यो ग्रिक चाहिँ अनैतिक मान्छेको हातमा पर्छ, ग्रिकवासी हो तिमीहरू यो ग्रिक छोडा भनेका छन् उनले, प्लेटोले, आजभन्दा 2600 वर्ष अगाडि। त्यो अहिले हाम्रोमा लागू भइरहेको छ। एक्ज्याक्टली। साहब, अब समय सकिएको छ, यहाँसँग फेरि पनि कुनै श्रृङ्खलामा संवाद गर्ने नै छु। आजलाई यो महत्त्वपूर्ण समय जुन हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू, नमस्कार। हजुर, सरोकार संवादमा आज हामीले विशेष गरी मुलुकको आर्थिक अवस्थालाई केन्द्रबिन्दुमा राखेर अर्थ राजनीतिका विषयमा नै हामीले संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।